नरो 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 छोरीले पढ्ने रहर रहेछ छोरीलाई धेरै होइन हजुर नानु नरो नरो यता कता श्रीमान भारतमा गढी लागेर ढल्छन्। यता घरमा आगो लागि हुन्छ। छोरीहरूले पढ्न पाएको छैनन्। कमाएको सबै पैसा उपचारको लागि सकियो। 2014 मा भएको हो ड्युटी गरेर जाँदाखेरि पछाडि एउटा कसैले हालेर मारेको। अहिले यो हालमा छु हेर्नुहोस्। कसरी भयो यो तपाईसँग केही दुश्मनी कसैसँग थियो कि केही पनि दुश्मन थिएन मसित। अचानक गोली हानेर पछाडिबाट भागेको हेर्नुहोस्। त्यो गोली चल्नुको कारण के रहेछ? खोइ सर त्यो अझैसम्म थाहा भएन। त्यसले पछि केस पनि चल्यो हाम्रो। त्यसले भन्थ्यो कि म नसामा थिएँ उठे भन्नु अझैसम्म खोइ त्यसको केही भएन। उपचार पनि राम्रो पाउनु भएन? उपचार पनि पाइनँ मैले। केही इन्साफ पाइनँ। नमस्कार दर्शकहरू, तपाईँ कार्यक्रम सङ्घर्षका कथा हेर्दै हुनुहुन्छ। अर्घाखाँची जिल्लाको सेतगङ्गा नगरपालिका वार्ड नम्बर 7 जौलिकेका 43 वर्षका जितप्रसाद श्रेष्ठ अहिले न मरिचारा सके न त बाँचेर केही गर्न सकेका छन्। कमाउने कोही छैनन्, पाल्ने कोही छैनन्, बस्ने बास छैन, कोही छैनन् साथ दिने। छोरी छन् सानसाना। रोजगारीको सिलसिलामा भारतमा पुगेका जितप्रसाद काम गरिराखेकै अवस्थामा अपरिचित व्यक्तिबाट गोली चल्छ। खुट्टामा लागेको गोलीको कारण आज जितप्रसादको जिन्दगी यो अवस्थामा आएको छ। त्यहाँभन्दा मेरो केही उपाय छैन हेर्नुहोस्। बस्नलाई घर छैन, खानलाई बस्न बास छैन, खान घाँस छैन। छोरीहरू साना छन्। उति बेला राम्रोसँग कमाउनु पाएको भए होइन अहिलेसम्म धेरै कमाइसक्नुहुन्थ्यो होला। तपाईँका आफ्ना सङ्गी साथीहरू धेरै कमाइसक्यो होलान्। त्यो दिन तपाईँ त्यो घटनामा परेपछि धेरै पछाडि पर्नुभयो तपाईँ, न त कमाउन सक्नुभयो होइन? हजुर आजसम्म म कमाउँथेँ भने आज राम्रो मेरो पनि राम्रो सुखी परिवार हुन्थ्यो। कमाउन सकिनँ। यस्तैहरूले गर्दा अहिले आउनु पर्यो। इन्डियामा मलाई केही पनि सहायता मिलेन, इलाज गर्न सकिएन। अहिले नेपाल फर्किएपछि यो परिवार बिचालीमा परेको छ। न त उनीहरूसँग बस्ने बास छ न त खाने घाँस। छोरीले पढ्ने बेला भयो, स्कुल भर्ना गर्ने समेत पैसा नहुँदा यो परिवारले हामी सबैसँग सहयोगको अपिल गर्नु भएको छ। पढ्न किन नगएको तिमी अहिलेसम्म? किन नगएको? पढ्न जान मन छ? तिमीलाई पढाउन स्कुल लगायो भने स्कुल जान्छौ? बाबालाई के भएको थाहा छ? के भएको हो? गोरिला छ? ए पहिला तिमी सानी हुँदाखेरि थाहा पाएको कि पछि थाहा भयो तिमीले? यस्तो पछि थाहा भएको? ए पढ्ने रहर छ, पैसा नभएर नपढेको हो? अब पढ्यो भने कहाँ पढ्छौ तिमीले? म पनि स्कुल जान पाएन हुन्थ्यो भन्ने हुन्छ? के भन्छौ साथीहरूलाई? म पनि स्कुल जान्छु भन्छु भन्दैनौ? भन्छु। ए साथीहरूले के भन्छ? तपाईँ पनि स्कुल आइज भन्छ भन्दैनन्? भन्छन्। छोरीले पढ्ने रहर रहेछ छोरीलाई धेरै होइन? नानु नरो नरो यता कता के भनेर सम्झाउनुहुन्छ? पढ्न जान्छु, म स्कुल जान्छु भन्दाखेरि के भनेर सम्झाउनुहुन्छ भाइ? के गर्ने सर, आफ्नो अवस्था यस्तै छ।
समस्याले गर्दाखेरि पठाउन सकिएको छैन। त श्रीमानलाई राम्रै हुँदा उहाँले चाहिँ होटलमा काम गरिरहँदा राम्रै थियो त्यस्तो? राम्रै थियो, पहिला त राम्रै थियो, मलाई रुन पर्दैन। यस्तो भएदेखि मेरो आँखा ओभानो एक दिन छैन। म कति दिन बाँच्यो यस्तै रही। दर्शकहरू, आज हामी यो परिवारको कार्यक्रम सङ्घर्षको कथा बनाउन अर्घाखाँचीमा आएका छौँ। सबैले यो भिडियोलाई सेयर गर्नुहोला। छोरी छ, छोरीले कमाउला पछि 2वटा छोरी रहेछ। छोरी ठुला भएपछि बिहा गर्छन्, दे पनि नदे पनि बिहा गरिरहन्छन्। अब बुढो ठिक नभएपछि कहिले ठिक होला र कहिले कम होला, कहिले सुखी हुम्ला, कहिले खुसी हुम्ला भन्ने हुन्न मलाई। अब छोरीलाई पढाएको भए पनि कतै छोरीले बुझ्छ कि भन्ने हुन्थ्यो। छोरी अहिलेसम्म पनि पढिरहेको छैन होइन? पढ्न पाइ छैन, रुन्छे, मन जान्छु स्कुल भन्छे। राज्यको नजर यदि स्वास्थ्य शिक्षा जस्ता आधारभूत कुरा राज्यको जिम्मेवारीभित्र पर्थ्यो भने हामी यसरी यहाँ आउनु पर्थेन। हामीले मिडिया गुहार्नु पनि पर्थेन, उहाँको उपचार राज्यले गर्थ्यो। तर स्वास्थ्य र शिक्षा चाहिँ राज्यले निजी क्षेत्रलाई सुम्पेको छ। त्यसो गर्दाखेरि मान्छेलाई ठुलो रोग लाग्यो भने त मरिहाल्ने हो। सामान्य भुइँ तहको मान्छे, आम जनता कि त चन्दै सङ्कलन गर्नु पर्यो, नभए उसले मृत्युवरण गर्नु हो। त्योभन्दा विकल्पै छैन। त्यसो हुँदा मैले आम दर्शकवृन्दलाई उहाँका लागि आफूले सक्ने ठाउँबाट, जस्तो तपाईँ केही बर्थडे पार्टी सेलिब्रेसन गर्दै हुनुहुन्छ, जन्मदिन मनाउँदै हुनुहुन्छ भने जन्मदिनको खर्च अलिकति कटाइदिनुहोस् न, उहाँका लागि जो गरिदिनुहोस्। तपाईँ बिहेको पार्टी गर्दै हुनुहुन्छ, बिहेको भोज गर्दै हुनुहुन्छ भने त्यो भोजको रकमबाट अलिकति रकम उहाँलाई छुट्याइदिनुहोस् न। र हामीले आफ्नो ठाउँबाट जे गर्न सक्छौँ उहाँलाई गरौँ। आवास पनि छैन, खाने पनि टुङ्गो छैन। तपाईँले देखिसक्नु भयो यो भिडियोमा खरको छानो छ, अर्कैको घरमा छ, ढोका छैन। त्यो पनि यहाँ उहाँ कति दिन बस्न पाउने भन्ने पनि कुनै ग्यारेन्टी छैन। जङ्गलबाट आएको आगोले उहाँको घर जलाएको छ। यो अवस्था छ। यसका लागि मैले सम्पूर्णमाझ एकचोटि खुला हृदय बनाएर उहाँका लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्रमशः म उहाँको टोटली त्यो अवस्था देखिसकेपछि वडाको तहबाट गर्न सक्ने मैले सिफारिस हो र नगरमा गएर पहल हो। अब त्यो क्रममा कहाँसम्म पहल गर्नुपर्छ, म उहाँलाई कमसेकम पनि एउटा त्यस्तो बिचल्लीमा परेको नागरिकको घरवासको व्यवस्था र जीविकोपार्जनको केही चाहिँ उपायहरूको विषयमा नगरपालिकाले सोच्नुपर्छ। हाम्रो दायित्व, स्थानीय सरकारको त्यो दायित्व पनि हो। र मलाई लाग्छ म आएदेखि मलाई यस्तै किसिमका घटनाहरू, यस्तै किसिमका चाहिँ विषयवस्तुहरू भेटाउन पाए नि हुन्छ भन्ने किसिमले र त्यसमा केही सहयोग गर्न पाए मलाई खुसी लाग्थ्यो होला भन्ने लाग्थ्यो। पक्कै पनि मैले कति गर्न सक्छु यसभित्र उहाँको बारेमा चाहिँ त्यो गम्भीरतापूर्वक लिएको छु र त्यसमा पनि सहयोग गर्नेछु। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा। दर्शक नमस्कार, तपाईँ यति बेला कार्यक्रम सङ्घर्षका कथा हेर्दै हुनुहुन्छ। म दीपक नेपाली, क्यामरामा सुरज। दर्शक यति बेला म अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 7 भन्ने ठाउँमा आएको छु। यो ठाउँ उराटिलो छ, जहाँ यो ठाउँमा आउँदाखेरि मलाई अर्कै देशमा र कुनै यो अनौठो खालको अनुभव भइराखेको छ। यहाँ मैले देखेँ धेरै घर परिवारहरू खरले छाएकाहरू छन्। ती छानाहरू कहिले टिनले छाइने हुन् र यहाँका पीडाहरू र यो घरमा, यो ठाउँमा कहिले पानी आउने हो र यहाँको विकासले कहिले मुहार फेर्ने हो। आज हामी यही ठाउँमा आउँदैछौँ। यो धेरै बस्तीहरूको बिचमा एकजना दाइलाई म देखेँ। उहाँ दाइको छुट्टै एउटा कार्यक्रम सङ्घर्षको कथा रहेछ। पैसा कमाउन छिमेकी राष्ट्र भारतमा जानुभयो र भारतमा चाहिँ एउटा दुर्घटनामा पर्नुभयो र आज पैसा कमाएर घर परिवारलाई खुसी पाल्छु, छोराछोरीलाई पढाउँछु र सानो एउटा घर बनाउँछु भन्ने एउटा उद्देश्य बोकेर जानुभएका दाइ आज
न त सजिलै मर्न सके न त बाँचेर केही गर्न सके। दर्शकबिन, आज हामी ती दाइसँग कुराकानी गर्दैछौँ। खास यो अवस्था कसरी आयो र यो अहिले कसरी उहाँका दिनचर्याहरू अगाडि बढिराखेका छन् त हामी त्यही कुराकानी गर्नको लागि यो परिवारमा आएका छौँ। हामी आइसकेको पछाडि यो परिवारले केही राहत मिल्छ कि र तपाईँ जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले केही आर्थिक सहयोग गर्नुभयो भने यो परिवारमा पनि केही खुसीको मुहारहरू देख्न हामी सक्नेछौँ भन्ने आशा बोलाएका छ। र यो घरमा आएको छु म, यहाँ केही सोधपुछ गर्नेछु र खास यो परिवार यो अवस्थामा कसरी आयो त यो विषयमा म केही कुराकानी गर्नेछु। नमस्ते। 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 नमस्ते आन्टी। नमस्ते। अनि कति वर्ष हुनुभयो तपाईँ? म अहिले 43 वर्ष। अनि तपाईँको यो खुट्टा राम्रोसँग चल्दैन भन्नुभयो, कसरी यो अवस्थामा आउनुभयो? यो कहिलेको घटना हो? यो 2014 मा भएको हो। ड्युटी गरेर जाँदाखेरि पछाडि एउटा कसैले हालेर मारेको। अहिले यो हालमा छु हेर्नुहोस्। कसरी भयो यो? तपाईँसँग केही दुश्मनी कसैसँग थियो कि? केही पनि दुश्मनी थिएन मसित। अचानक गोली हानेर पछाडिबाट भागेको हेर्नुहोस्। त्यो गोली चल्नुको कारण के रहेछ? खोइ सर त्यो अझैसम्म थाहा भएन। त्यसले पछि केस पनि चल्यो हाम्रो। त्यसले भन्थ्यो कि म नसामा थिएँ उठेँ भन्नु। अझैसम्म खोइ त्यसको केही भएन। उपचार पनि राम्रो पाउनु भएन? उपचार पनि पाइनँ मैले, केही इन्साफ पाइनँ। के काम गर्नुहुन्थ्यो तपाईँले? म होटलमा गर्थेँ। होटेलमा? हजुर। अनि तपाईँ ड्युटीमै भइरहेको अवस्थामा तपाईँलाई गोली? हजुर। उसलाई चिन्नुहुन्छ तपाईँ जसले गोली हाने तपाईँलाई? हजुर चिन्छु। पहिला उठेर गोली हान्दाखेरि चिनेन, मैले पछि चिनेको त्यसलाई। तर उसित केही पनि पाइएन हेर्नुहोस्। त्यो मान्छे कहाँको थियो? इन्डियाको हो। यहाँ हामी बस्नेभन्दा मोहल्लादेखि अलिक परको। अनि तपाईँ त्यही इन्डियामा हुनुहुन्थ्यो त्यति बेला? इन्डियामा थियौँ। के थाहा पाउनुभयो श्रीमान यस्तो अवस्थामा हुँदाखेरि तपाईँले? के म यहीँ थिएँ, फोन आयो, म गएँ त्यहाँबाट। यहाँबाट तपाईँ जानुभएको? के भन्ने थाहा पाउनुभयो तपाईँले? भन्नुभयो भाइले फोन गर्यो दिदीलाई, भेनाजुलाई यस्तो यस्तो भयो भनेर। म गएँ यहाँबाट। के गर्नुहुन्थ्यो तपाईँले त्यति बेला? केही पनि गर्दैन, भैँसी थिएँ, घर किसान गरेर बस्थेँ म। अहिले आफ्नो श्रीमान कमाउन गएका श्रीमान आज पैसा लिएर फर्किने बेला होइन, न त आफू राम्रोसँग बाँच्न सक्नु भएको छ, न त बाँचेर केही गर्न सक्नु भएको छ। यो अवस्थामा फर्किँदाखेरि साह्रै नमजा लागिरहेछ तपाईँलाई होइन? अब के गर्नुहुन्छ? के सोच्नु भएको छ? के सोच्ने, अब ठिक गराउनु पायो भने त ठिक भयो हुन्थ्यो भन्ने हुन्छ। कमाउने कोही छैनन्, पाल्ने कोही छैनन्, बस्ने बास छैन, कोही छैनन् साथ दिने। छोरी छन् सानसाना। अनि कसरी अब तपाईँले अब खुसीको जिन्दगी सुरुवात गर्नुहुन्छ? कसरी श्रीमतीलाई सम्झाउनुहुन्छ? न त तपाईँ अब गरेर खान सक्नुहुन्छ, न काम गर्न सक्नुहुन्छ। के सोच्नु भएको छ? के सोध्ने, अब मैले गर्न सक्दिनँ। अब हजुर सरकार, नेपालको सरकारले केही सहायता गर्यो भने इलाजको लागि केही गरे पार। त्यहाँभन्दा मेरो केही उपाय छैन हेर्नुहोस्। बस्नलाई घर छैन, खानलाई बस्न बास छैन, खान घाँस छैन। छोरीहरू साना छन्। उति बेला राम्रोसँग कमाउनु पाएको भए होइन, अहिलेसम्म धेरै कमाइसक्नुहुन्थ्यो होला। तपाईँका आफ्ना सङ्गी साथीले धेरै कमाइसक्यो होलान्। त्यो दिन तपाईँ त्यो घटनामा परेपछि धेरै पछाडि पर्नुभयो तपाईँ, न त कमाउन सक्नुभयो होइन? हजुर। आजसम्म कमाउँथेँ अनि आज राम्रो, मेरो पनि राम्रो सुखी परिवार हुन्थ्यो। कमाउन सकिनँ, यस्तैहरूले गर्दा अहिले आउनु पर्यो। इन्डियामा मलाई केही पनि सहायता मिलेन, इलाज गर्न सकिएन, त्यही भएर आइयो हेर्नुहोस्। डक्टरले के भनेको थियो तपाईँलाई त्यति बेला? के गर्नुपर्छ भनेको थियो? डक्टरले त्यही भन्थे कि यहाँ रोड लगाउनु पर्छ भन्थे। अब रोड लगाउनु नि पैसा भएन माथि हेर्नुहोस्, पैसा भएर भ्याइया थियो।
थिएन म तिमी केही चारै थिएन मैले इलाज गर्न सकिनँ हेर्नुहोस् कति खर्च भयो तपाईँको यो उपचार गर्दाखेरि मेरो उपचार गर्दा त मेरो त सर 8-10 लाख रुपियाँ लागिसकेको छ दुईचोटि अपरेसन गरेँ फेरि पनि सफल भएन यहाँ अब घाउ निक्लिन्छ हेर्नुहोस् तल कसरी त्यहाँ घाउ निक्ल्यो के छ यो नसाको कमजोरीले गर्दाखेरि नस कमजोरी बताएछ डाक्टरले खुनको गर्न पाउन्न हेर्नुहोस् कि सुन्नेर यस्तो डाम बसिएको छ यस्तो तपाईँ त्यसरी खुट्टामा गली लागेछ तपाईँलाई होइन अनि जुन पछि तपाईँले बुझ्दा सोच्दा के पाउनुभयो कसरी गली चल्यो गली चल्नुको कारण के थियो गोली चल्नुको कारण त सर यस्तो कि पक्रेपछि 5 महिनापछि तिनीहरूलाई पक्रेको त्यसले भन्थ्यो कि मैले नसा हानेको हान्न चाहेन भन्थ्यो अब त्यस्तै गर्दा गर्दै हाम्रो केस पनि चल्यो केसमा केही हामीले मलाई केही इन्साफ मिलेन सुनाइ भएन कसैले पैसा मात्रै खर्च भयो मेरा सुनाइ कसैले पनि गरेनन् अब न यताको भयो न उताको भयो न गरी खाने न मरी खाने भयो म त्यही भएर अहिले आउन पर्यो मलाई यहाँ नेपालमा अहिले नेपालमा आउनुभयो अनि यहाँ तपाईँको आफ्नो न गतिलो बस्ने बास रहेछ होइन न त तपाईँलाई यहाँ गरेर कमाएर खाना दिने कोही छ कहिलेकाहीँ छोराछोरी भोकै बस्दा के भन्नुहुन्छ कसरी सम्झाउनुहुन्छ अब कसरी सम्झने सर मेरो हालत यस्तै छ मैले कसरी सम्झाम साथमा पैसा छैन बस्नलाई बास छैन खाना घाँस छैन के भनेर यिनी छोराछोरीलाई चित्त बुझाउनु दिदी नरुनु अब के गर्ने अब गरिबको कुखमा जन्म लिएपछि सबै कुरा भोग्नु पर्दो रहेछ के भन्नुभएको थियो त्यति बेला तपाईँले चाहिँ गली लाग्दाखेरि मेरो श्रीमान त रहनु भएन होला भन्ने डर मान्नु भएको थियो यता भन्दा डर त भइहाल्छ नि मर्दो छ कि जिउँदो छ भन्ने अनि तपाईँ अहिले यो घर बस्यो घर कसको घर हो यो सासूको घर जेठानीले बास बनिदिएको अब यसमा पनि यहाँ बस्न दिन्न पनि भन्छन् अरे यो बनाएको पैसा नदिए पारामले बस्न दिन्न पनि हाम्रो यति पैसा लाग्छ भन्छन् सुन्छु मैले यस्तै अब नदिएपछि अब बस्न जबरजस्ती नि भएन भनेपछि यो घरमा बस्न पनि राम्रोसँग पाउनु न तपाईँ अब तपाईँको यहाँ के छ सम्पत्तिहरू के छ यहाँ के छैन यतिकन बारी हो यतिकन घडेरी छ थोरै बारीमा त खाना पनि पुग्दैन त उसको त आश पनि छैन अब के गर्नुहुन्छ दिदी तपाईँ अब श्रीमानले कमाउन सक्नुहुन्न गर्न सक्नुहुन्न होइन कमाउन जाँदाखेरि श्रीमान यो अवस्थामा आउनुभयो होइन अब काखमा यी साना छोराहरू छन् कहिलेकाहीँ भोक लाग्यो भन्लान् होइन अनि कहिलेकाहीँ राम्रो कपडा लगाउनु खोज्लान् मिठो खाना खोज्लान् के भनेर सम्झाउनुहुन्छ छोराछोरीलाई के सोच्नु भएको छ अब के सोच्ने अब जसरी भने अब भुलाउन पर्यो खाए पनि भोकै बस्यो नि के गर्ने के भन्नुहुन्छ अब तपाईँ हामी यहाँ आएको छौँ होइन श्रीमानको उपचार होस् भन्नुहुन्छ कि हाम्रो गतिलो बास होस् भन्नुहुन्छ कि के भन्नुहुन्छ ठिक पनि हुन पर्यो बास पनि चाहियो सबै चाहियो अब ठिक पनि हुन पर्यो अब घर बास मात्र भएर खुट्टै ठिक भएन भने तँ पनि भएन जिन्दगीभरि झन् दुखीको दुखियो देखेर झन् खुट्टो ठिक पनि हुन पर्यो ठिक भएपछि कमाइन्छ तपाईँले चाहिँ पाइयो श्रीमानलाई चाहिँ अहिले यो अवस्थामा देख्नु भएको छ यति कता खुट्टामा लाग्ने गली छातीमा लागेको भए टाउकोमा लागेको भए के गर्नुहुन्थ्यो के गर्ने अब के गर्ने मरिन्थ्यो अब के गर्ने उति बेला श्रीमानलाई राम्रै हुँदा उहाँले चाहिँ होटलमा काम गरिरहँदा राम्रै थियो त्यस्तो पहिला त राम्रै थियो मलाई रुन पर्दैन यस्तो भएदेखि मेरो आँखा उभानो एक दिन छैन म कति दिन बाँच्यो यस्तै रही तपाईँलाई यो ठाउँमा कसैले सहयोग गर्ने होइन अनि यहाँ छिमेकीहरूले सहयोग गर्ने गाउँपालिकाबाट केही सहयोग आउने हुन्छ कुन दिदी अहिलेसम्म अहिलेसम्म कसैले सहयोग गरेको छैन
कति भयो तपाईँ नेपाल आएको यहाँ? आज भयो 15-16 दिन जति भयो। कसैले केही सहयोग गरेको छ। अनि छोराछोरीको पढाइ के भइरहेछ? अहिले स्कुलै लगाइदिएको छैन। अहिले स्कुलै लगाइदिएको छैन। छोराछोरीले म पढ्नुपर्छ, म स्कुल जान्छु भन्छ कि भन्दैन? भन्छ स्कुल जान त खुसी हुन्छ, पढ्ने मन त छ। अहिलेसम्म स्कुल गएकै छैनन्? गइ छैन, आएदेखि गइ छैन, नाम लेखाइदिएको छैन। भाइ अब यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको न त बस्ने बास राम्रो छ होइन, यो तपाईँ अर्काकै घरमा बस्नु भएको छ, तपाईँले चाहिँ यो खुट्टो छिटो निको होस्, यो खुट्टाको उपचार होस् भन्नुहुन्छ कि होइन, बस्ने बासको व्यवस्था होस् भन्नुहुन्छ कि के गर्नुहुन्छ? होइन, बस्ने बास पनि चाहिँ यो खुट्टा पनि ठिक होस् भन्ने मैले चाहन्छु। हेर्नुहोस् कति लाग्छ भनेको छ डाक्टरले यो खुट्टाको लागि? अब डक्टरले मैले इन्डियामा सोधेको 5-6लाई 3 लाख रुपियाँसम्म लाग्छ भन्नु अहिले भन्थ्यो। 1-1.5 महिना पहिला खुट्टो नुक्दिन भन्ने कुरो गरेको छ। त्यही सल्लाह गर्न गएको थिएँ एक दिन। यो उँधो घाउ हुन्न, यो खुट्टो नुक्दिन भनेर डक्टरले भने। के गर्ने सोच बनाउनु भएको थियो दाइ तपाईँले? यो खुट्टो यस्तो नहुँदाखेरि तपाईँको सोच के थियो, योजना के थियो? तपाईँको छुट्टै एउटा भविष्य थियो होला होइन, म यो गर्छु, छोराछोरीलाई पढाउँछु, राम्रो लेखाउँछु, म राम्रो घर बनाउँछु भन्ने धेरै सपनाहरू थियो होला। अहिले तपाईँको सबै सपनाहरू भत्ताभुङ्ग भएका छन्। आज सबै सपनाहरू चकनाचुर भएका छन्। के सोच्नु भएको थियो त्यति बेला? त्यही सोचेको थिएँ, राम्रो होस्, राम्रो कमाम, घर परिवार सुखी रहोस् भनेर मैले त्यही सोचेको थिएँ। अहिले यो अवस्थामा पुगेको छु। चित्त कसरी बुझाउनुहुन्छ दाइ? के भनेर चित्त बुझाउनुहुन्छ? केही छ उपाय? मसँग त केही उपाय छैन, यस्तो हाल छ। कमाउन सक्ने त होइन, यताउति मेहनत गरेर भने बच्चा पाल्छु भन्ने हुन्थ्यो। अहिले कमाउन सक्दिनँ, मैले कहाँबाट गर्ने? तपाईँ अब भर्खरै अब यो घरमा म बस्छु भनेर चाहिँ कोही मान्छे आयो भने, तपाईँको यो घरको मालिकहरू आयो भने कहाँ गएर बस्नुहुन्छ तपाईँ? कहाँ गएर बस्ने थाहा छैन। तपाईँको पहिला नै घर नभएको कस्तो थियो? घर थियो, घरमा आगो लगाएर 1 कोठाको घर थियो मेरो। घरमा त्यति बेर आगो लाग्यो। आगो लगाएपछि अब सबैले बनाउनु भयो, यहाँ बस्नु भएकोले म आउन नसकेर मैले बनाउन सकिनँ यो अवस्थाले गर्दाखेरि। तपाईँलाई एकैचोटि भयो खुट्टो पनि यस्तो हुने होइन, छोराछोरीले पढ्न नपाउने होइन, कतिबाट न्याय नपाउने होइन, सबैले जहिले अन्यायमा हुने, त्यही माथि अझै घर आगो लाउँदा झन् पीडा भयो। हजुर। अनि छोराछोरीहरूले चाहिँ सानो नानु कति वर्ष भयो अहिले? यो 2 वर्षको भयो। अनि ऊ चाहिँ त्यो 10मा लाग्छ। 10मा। अनि स्कुल जान्छु भन्छ है? जान्छु भन्छ, पढ्छु भन्छ, बस्नु खुसी हुन्छ पढ्न जान्छ। नानी आऊ त, अलि ताउ त यहाँ। तिम्रो नाम के हो? हिरा। हिरा हो। कति वर्षको भयो? 10 वर्षको भयो। पढ्ने रहर छ? पढ्न किन नगएको तिमी अहिलेसम्म? किन नगएको? पढ्न जान मन छ? तिमीलाई पढाउन स्कुल लगायो भने स्कुल जान्छौ? बाबालाई के भएको थाहा छ? के भएको हो? गरिला छ? ए पहिला तिमी सानी हुँदाखेरि थाहा पाएको कि पछि थाहा भयो तिमीले? यस्तो पछि थाहा भएको? ए पढ्ने रहर छ, पैसा नभएर नपढेको हो? अब पढ्यो भने कहाँ पढ्छौ तिमीले? रुङ्लाको पढ्ने रहर छ तर पैसा नभएर चाहिँ पढ्न पाएको छैन होइन? सबै साथीहरू स्कुल जाँदा म पनि स्कुल जान पाए हुन्थ्यो भन्ने हुन्छ? के भन्छौ साथीहरूलाई? म पनि स्कुल जान्छु भन्छु भन्दैनौ? भन्छु। ए साथीहरूले के भन्छ? त पनि स्कुल आइज भन्छ भन्दैनन्? भन्छन् है। ल आँसु पुछ। नरो
छोरीले पढ्ने रहर रहेछ छोरीलाई धेरै होइन? हजुर। नानु नरो नरो यता कता के भनेर सम्झाउनुहुन्छ? पढ्न जान्छु म स्कुल जान्छु भन्दाखेरि के भनेर सम्झाउनुहुन्छ भाइ? के गर्ने सर, आफ्नो अवस्था यस्तै छ हेर्नु, समस्याले गर्दाखेरि पठाउन सकिएको छैन। तपाईँ अब इन्डियामा त्यस्तो हुँदाखेरि इन्डियामै लानुभयो होइन? इन्डियामा त्यो उपचार गर्दा गर्दै छोरीको पढाइ छुट्यो यता? हजुर, छोरीको पढाइ छुट्यो, सबै जिन्दगी बर्बाद भयो। यस्तै दुःख पाएर बसेको छु हेर्नुहोस्। छोरीलाई कसैले म पढाइदिन्छु भन्यो भने के भन्नुहुन्छ तपाईँले? अब छोरीले कसैले पढाइदिन्छु भनेर त्यस्तरी लगेर राख्नु त मैले दिन्न हेर्नुहोस्। खर्च भएर हामीसित बसेर पढाउँछन् भने त्यस्तरी पठाउने। त्यस्तो अरूले चाहिँ घरमै खर्च पुर्याउन सक्छन् भने पढाउनुहुन्छ होइन? हजुर। तपाईँको यो अवस्थाले छोरीलाई पढाउनै नसक्ने अवस्था हो? हजुर। यो अवस्थाले त कहाँ पढाउन सकिन्छ त। यो अवस्थाले त अब मलाई बस्न बास छैन, खान लाउ छैन, मैले छोराछोरी कसरी पढाउने? अरू गाउँका सबै मान्छेहरूले प्रगति गरिसके होइन? तपाईँ अहिले यो खुट्टो यस्तो भइसकेपछि न डुल्न सक्नुहुन्छ होइन? अलि टाढा पनि जान सक्नुहुन्न अनि न छोराछोरीले राम्रोसँग पढाउन सक्नु भएको छ, श्रीमतीले न खुसी दिन सक्नु भएको छ। के भन्नुहुन्छ श्रीमतीले? कहिलेकाहीँ गुनासो गर्नुहुन्छ होला नि, जिन्दगी डामाडोल भयो, हामी अगाडि बढ्न सकिएन, छोराछोरीको भविष्य के होला, हाम्रो भोलि भविष्य के होला भनेर पिर मान्नुहुन्छ? हजुर, उसले त के भन्नु, अब दुःख पाइयो, अगाडि कहाँको सोच्यो त के भयो, यस्तो दुःख पाइयो भन्छु। नानु तिमीलाई कसैले पढाउने पैसा दियो भने पढ्छौ? तपाईँ 2014मा तपाईँको यो गली लाग्यो श्रीमानको होइन? अनि तपाईँले त्यति बेला चाहिँ श्रीमानलाई पनि उपचार गर्नुपर्ने थियो, स्याहार सुसार गर्नुपर्ने थियो, अनि सँगसँगै तपाईँले चाहिँ छोराछोरीलाई पनि हेर्नुपर्ने थियो होइन? त्यत्रो समयसम्म 7-7 वर्षसम्म तपाईँले कसरी धान्नुभयो यो परिवार? सबै जिम्मेवारी तपाईँको काँधमा पुगेछ। तपाईँले कसको सहारामा तपाईँ त्यति बेला यो बिरानो ठाउँमा तपाईँले जिन्दगी कटाइरहनु भएको थियो? कसरी कटाएँ कसरी मलाई थाहा छ। कसैले चारा दिएन न, भाइ थियो भाइले दियो मलाई, अरू कसले दिने? को थियो र? परदेशमा को हुन्छ र? कोही हुन्न। कहिलेकाहीँ त भोकै पनि बस्नुभयो होला? बस्यो, भोकै नि बस्यो, खाएर नि बस्यो, नखाइकन नि बस्यो। अनि कसले भन्छ र? कसैले सोध्दिनँ, कसले सोध्छ र? श्रीमानले अलिकति कमाएर पनि त्यति बेला राख्नु भएको थिएन? राखेको पनि दबाई गराउँदाखेरि सकियो। उपचार खर्च चाहिँ तपाईँ आफै गर्नुभयो? उपचार पुगेन, ऋणधन गरेर ठिक भएन। अनि बिचमा कोरोना लाग्यो होइन? सबै कोरोनाको त्रास थियो सबैलाई, देशभरि लकडाउन भयो। त्यति बेला पनि तपाईँ चाहिँ कसरी बिताउनु भयो? न त तपाईँ कसैले सहयोग गर्ने मान्छेले सहयोग गरे होला त्यति बेला, कसरी बिताउनु भयो त्यति बेला? कसरी बिते, कसरी अलिअलि भाइले गर्यो, अब के गर्नु, कसले दिने सहायता उहाँ कसैले पनि दिन्नन्। भनेपछि तपाईँको परदेशमा कसले दिन्छ र? कसैले पनि दिन्नन्। तपाईँको सहारा भनेकै भाइ होइन? भाइ भनौँ, भाइ हो। अनि दिदी तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ अहिले, न त छोराको सहारा न त छोरीको सहारा थियो। त एउटा सहारा श्रीमानको थियो, श्रीमानको यस्तो भयो, अब चाहिँ तपाईँ यस्तो अवस्थामा आइसके पछाडि समाजले हेर्ने दृष्टिकोण, आफ्ना दिदीबहिनीले हेर्ने दृष्टिकोण, सबैले हेर्दाखेरि सबैले हेपेर बोले जस्तो लाग्छ तपाईँलाई? कसैले मलाई लाग्छ, खुब लाग्छ मलाई। हेप्छन् कसैले? हेप्छन् नि, हेप्नेले खुब हेप्छन्। यसले अहिले दुखी छु म धेरै। यस्तो बेला त हेप्छन् नि, हेप्नेले पनि नहेपु। के सहनुभयो दिदी तपाईँले? सबै कुरो सहाय, नसहने कुरो के हो? दुःख भोगेर बसेको छु म। तपाईँलाई के लाग्छ अहिले चाहिँ यति धेरै दुःख पाउनु भएको छ, यति धेरै दुःख भोग्नुभयो, श्रीमानको अवस्था यस्तो हुँदा इन्डियामा तपाईँ धेरै दुःख भोग्नुभयो, अहिले छोरी मात्र हुनुहुन्न रहेछ, 2 छोरी रहेछन्, भोलि मैले सुख पाउला, मेरा पनि सुखको दिन आउलान् भन्ने तपाईँलाई आशा लाग्छ? लाग्दिनँ मलाई, अब मलाई लाग्दिनँ अब। जिन्दगी यस्तै रहेछ।
किन लाग्दैन छोरी छ छोरीले कमाउला पछि 2वटा छोरी रहेछ छोरीको दिक्कत आउँछ छोरी छोरी ठुला भएपछि बिहा गर्छन् दे पनि नदे पनि बिहा गरिरहन्छन् अब बुढो ठिक नभएपछि कहिले ठिक होला र कहिले कम होला कहिले सुखी हुम्ला कहिले खुसी हुम्ला भन्ने हुन्न मलाई अब छोरीलाई पढाएको भए पनि कतै छोरीले बुझ्छ कि भन्ने हुन्थ्यो छोरी अहिलेसम्म पनि पढिरहेको छैन होइन पढ्न पाइ छैन रुन्छे मन जान्छु स्कुल भन्छे नानु तिमी ठुलो भएर पढेर बाबा मम्मीलाई पाल्ने पाल्छौ कि पाल्दैनौ पाल्छु है तर पढ्न पाएको छैनौ पढ्न पायो भन्दा पाल्छु होला होइन मम्मीले रुँदाखेरि तिमीले के भनेर सम्झाउँछौ बाबा मम्मी रुँदा के भनेर सम्झाउँछौ कहिले काहीँ सम्झाउँछौ नानु सम्झाउँछौ सम्झाउनु है तपाईँको परिचय नमस्कार म कमल शिशिर मेरो घर चाहिँ गुल्मी प्युठान र अर्घाखाँचीको सिमाना पुर्कोट दहमा पर्दछ अहिलेको मदानी गाउँपालिका अनि यो ठाउँको अवस्था मलाई एकदमै बेग्लै लाग्यो म धेरै ठाउँमा रिपोर्टिङ गरेँ होइन र मैले त्यो पाएको भूगोलको हिसाबले अलिकति पछाडि परेको नाम एउटा नगरपालिकाको नाम दिए पनि तर यो एकदमै पिछाडिएको ठाउँ र त्यसैमाथि यो परिवारको अवस्था देख्दा निकै नाजुक लाग्यो मलाई तपाईँ यो ठाउँको अवस्थाको बारेमा कसरी थाहा पाउनुभयो र यो परिवारलाई तपाईँले कसरी चिन्नुभयो अब यस्तो छ दिपकजी म केही सामाजिक काम पनि गर्ने गर्छु म त्यहाँको एउटा क्लबको निवर्तमान अध्यक्ष पनि हुँ जनप्रिय युवा क्लब भन्ने हामीले हाम्रो समाजमा अथवा हाम्रो नजरले भ्याएसम्म राज्यको नजर नपुगेका ठाउँमा हाम्रो समूह हाम्रो क्लब अथवा हामी व्यक्तिगत रूपले पनि मान्छेसँग पुगेर जस्तो काहीँ प्राकृतिक विपत्तिबाट जनधनको क्षति भयो मान्छेको आर्थिक अवस्था दयनीय छ उसको स्वास्थ्यको अवस्था प्रतिकूल छ ठुलै रोग लागेको छ अथवा महामारीबाट मान्छे पीडित छ भने त्यो अवस्थामा हामी पुगेर हामीले सक्ने हाम्रो चेष्टाले भ्याएसम्म हामीले गर्ने चाहिँ काम गरिराखेका हुन्छौँ गरेका पनि थियौँ र छौँ अहिले पनि यसै सन्दर्भमा यो परिवारको बारेमा मलाई उहाँको जो चाहिँ पीडित हुनुहुन्छ जेत प्रसाद श्रेष्ठ हजुर यो अर्घाखाँची जिल्लाको एकदमै विकट ठाउँ यो जुकेना जलुके सिद्धारा भन्ने अर्घाखाँचीको दक्षिणी भेगमा पर्दछ म गुल्मीको भए पनि यो ठाउँको बारेमा धेर म जानकार छु यो यहाँ एकदम यो प्राकृतिक हिसाबले पनि यो भूगोलले ठगेको खेतीपाती नहुने खेतीपाती गरिहाले पनि जङ्गल यो ठुलो जङ्गल सिद्धगङ्गाको जङ्गल जुन नेपालकै सबभन्दा ठुलो जङ्गल अन्तर्गत पनि पर्दछ यो जङ्गल त्यहाँबाट आएका जङ्गली जनावरहरूले यहाँको त्यो उब्जनी पनि खाइदिने त्यस्तो परिवेशको हो भूगोल यो चाहिँ यसै पनि यो राज्यको नजरबाट परको ठाउँ पर्यो र उहाँ जो पीडित हुनुहुन्छ जसलाई भारतमा मजदुरी गर्दाखेरि गोली लाग्यो यो भनेको सन् 2014 को कुरा उहाँ 5-7 वर्षसम्म उपचारमा तल्लीन हुनुभयो उहाँले मजदुरी गर्ने मान्छेसँग कति नै पैसा हुन्छ र पनि उहाँले आफ्नो क्षमताले भ्याएसम्म उहाँ उपचार चाहिँ गर्नुभयो तर उपचार गर्दा गर्दै उहाँको पैसा सकियो फेरि मुद्दा पनि लड्नु पर्यो मुद्दा पनि फेरि कस्तो भयो भने त्यो मुद्दा चाहिँ उहाँको पक्षमा भएन अथवा उहाँ मैत्री मुद्दा भएन किनभने विदेशको ठाउँ अब विदेशमा त्यो मुद्दा आफू मैत्री हुँदैन अनि त्यसले गर्दा मुद्दामा पनि उहाँको पैसा सकियो यो उहाँले एकदम धेरै दुःख पाउनु भएछ अनि उहाँको सालो भाइ नारायण श्रेष्ठ जो मेरो साथी पनि हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई यो सन्दर्भमा मलाई जानकारी गराउनु भयो यस्तो यस्तो भयो उहाँलाई उपचार गर्न के गर्न सकिन्छ भन्ने कुरा भइसकेपछि मैले धेरै प्रयास गरेँ उहाँको मुद्दाको विषयलाई लिएर पनि त्यहाँ इन्डियामा रहेका साथीहरूसँग सम्पर्क गरेर उहाँ चाहिँ फरिदाबादमा इन्डियाको फरिदाबादमा बस्नुहुन्थ्यो अनि उहाँ त्यहाँको साथीहरूसँग पनि मैले सरसल्लाह गर्नेदेखि लिएर उहाँको मुद्दालाई कसरी जिततर्फ अगाडि बढाउन सकिन्छ भन्ने एउटा पार्ट भयो अर्को पार्ट चाहिँ
उहाँ बाहिरबाट हेर्दा चाहिँ शारीरिक हिसाबले त्यस्तो एकदम दुर्बल चाहिँ देखिनुहुन्न, तर खुट्टामा त गोली छ। त्यो गोली लागिसकेपछिको पूर्ण उपचार नभइसकेपछि डक्टरले रड राख्नुपर्छ, स्टिल रड राख्नुपर्छ भनेर छ। उहाँको त्यो पैसा अभावले त्यो उपचार हुन सकेन। अनि अब ठुलै घाउ पनि छ, खुट्टा खुम्चिने अवस्था आइसकेछ। अनि नारायणजीले मलाई त्यो भनिसकेपछि हामीले के गर्न सक्छौँ अब यहाँ नेपालबाट भनेर हामीले सक्ने चाहिँ प्रयत्न गऱ्यौँ, तर त्यो सार्थक रहेन। किनभने इन्डियामा यहाँबाट अभियानै चलाए पनि अथवा यहाँबाट सहयोग गर्ने जमर्को गरे पनि त्यो फलदायी हुन सकेन। फेरि त्यही बिचमा कोभिड भयो। अनि कोभिड पछि मैले हाम्रो नारायणको सल्लाहले अथवा मेरो सल्लाहले मैले यहाँको मेयर सूर्यप्रसाद अधिकारीसँग मैले कोभिडकै कालमा मैले उहाँसँग सम्पर्क गरेको थिएँ। यस्तो यस्तो अवस्था रहेछ त्यहाँको जेतप्रसाद श्रेष्ठको जलुकेको, हामीले उहाँलाई के गर्न सक्छौँ, तपाईँले त्यहाँको स्थानीय तहको स्थानीय सरकार भएको हुनाले तपाईँले मेयरको तर्फबाट के गर्न सक्नुहुन्छ त्यो चाहिँ गर्नु पर्यो भनेर भन्दा उहाँले अब उहाँ इन्डियामा भएको मान्छेलाई हामीले खासै केही गर्न सकिँदैन, बरु नेपालमै ल्याउने व्यवस्था मिलाउनुहोस् भनेर उहाँले भन्नुभयो। अनि हामीले पनि त्यही नै उपयुक्त होला भनेर मैले नारायणजीलाई भनेर उहाँको परिवार यहाँसम्म आएको हो। अनि यो परिवारको तर्फबाट तपाईँले हाम्रा सबै दर्शकहरूलाई के अपिल गर्नुहुन्छ, के भन्नुहुन्छ? अब मैले धेरै कुरा अगाडि नै गरिसकेको छु। यसै सन्दर्भमा मैले यहाँ आउनुभन्दा अगाडि मैले फेरि पनि जस्तो उहाँहरूलाई नेपालमा आएर कसैले पैसा उठाइदिन्छ अथवा कसैले घर बनाइदिन्छ अथवा मैले फेरि उपचार पाउँछु, मेरो बच्चा बच्चीले पढ्न पाउलान् अथवा जे उहाँको त्यो पीडादायी अवस्था छ त्योबाट मैले मुक्ति पाउँछु भन्ने उहाँलाई विश्वासै थिएन। यो चाहिँ उहाँलाई नेपाल ल्याउने काम चाहिँ उहाँको भाइ नारायण श्रेष्ठले एकदम उहाँलाई कन्भिन्स गरेर मोटिभेट गरेर उहाँ यहाँसम्म आउनुभएको हो। नभए उहाँहरूलाई विश्वासै थिएन कि यहाँ आएर फेरि हामीलाई कसैले सहयोग गर्ला, उपचार गर्ला अथवा अरू केही गर्ला भन्ने उहाँहरूलाई त्यो विश्वासै थिएन। मैले मेयरसँग पनि मैले बारम्बार कुरा गरेँ र मैले यहाँ आउनु अगाडि मैले हजुरलाई यो कुरा सुनाउनु अगाडि अब यो एउटा हामीले एकल प्रयासबाट गरेर फेरि त्यत्रो सार्थकता रहँदैन कि हामीसँग प्रशस्त पैसा हुनु पर्यो हामीले डोनेट गर्नलाई, हामीले उहाँलाई सहयोग गर्नलाई। नभए हामीले काहीँ न काहीँ मिडियालाई समात्नुपर्छ भनेर मैले दिपकजी लगायत यो हाम्रो गुल्मी टेलिभिजनलाई मैले सम्पर्क गरेको हुँ। अनि मैले यहाँ आउनु अगाडि चाहिँ यहाँको वडाध्यक्ष मोहनपन्थीलाई मैले सम्पर्क गरेर वस्तुस्थिति के हो भनेर बुझ्दा उहाँ चाहिँ यहीँ घरमै आएर उहाँलाई भेट्नुभएछ। इन्डियाबाट आइसकेपछि उहाँले एकदम राम्रो कुरा गर्नुभयो। परिवारको दर्दनाको अवस्था छ, खान पुग्दैन, बस्ने ठाउँ छैन, बस्ने बास पनि अर्कैकोमा बसेको रहेछ, एकदम दुःख छ। अब त्यसलाई हामी मिलेर केही समन्वय गरेर अलिकति पैसा सङ्कलन गर्न सकियो भने उहाँले उपचार पाउनुहोला भन्ने ढङ्गको कुरा गरिसकेपछि यो हामी गुल्मी जिल्लाको सदरमुकाम तम्घासबाट यहाँ आएका हौँ। तम्घासबाट यहाँ यो एकदम लामो दूरी छ। यसै पनि तम्घासबाट सन्धिखर्क आउन 42 किलोमिटर छ। 42 किलोमिटर सन्धिखर्कबाट फेरि ठाडा आउनु पर्यो। ठाडा अमराईबाट यता यो कच्ची बाटो 20-30 किलोमिटरको दूरी छ। एकदम जटिलता छ। अब भौगोलिक हिसाबले यहाँ खरको छानो छ, गर्मी हुने ठाउँ, पङ्खा छैन, केही छैन, उब्जनी छैन, एकदम दुःखदायी अवस्था छ। मैले यसलाई चाहिँ उहाँहरूको यो अवस्थालाई देश विदेशमा रहनुभएका यो टेलिभिजन हेरिराख्नुभएका आम दर्शक तथा श्रोतावृन्दमा मैले के अपिल गर्न चाहन्छु भने अब उहाँलाई अब यो भाग्य भन्ने कुरा हुन्छ हुँदैन मलाई थाहा छैन, तर यदि भाग्य हुन्छ भने उहाँ भाग्यबाट ठगिनु भएको हो। किनभने उहाँको एकदम जटिल अवस्था छ। श्रीमतीले भारतमा कोभिडको बेलामा पनि कसरी जो गर्नुभयो होला भन्ने हामीलाई त्यो कुराले अहिलेसम्म पिरोल छ भने उहाँ आफू भोग्नेलाई त धेरै कुरा छ नि। हामी एकछिन आएर हेर्दा ओहो बिचरा भनेर हामी जुन संवेदना व्यक्त गर्छौँ त्यो क्षणिक हुन्छ, तर भोग्नेलाई त त्यो घाउ त टड्कारो हुन्छ। यो सन्दर्भलाई जोडेर देश विदेशमा रहनुभएका मनकारी सङ्घ संस्था, विभिन्न सामाजिक सङ्घ संस्था, क्लबहरू, आमा समूहहरू तथा म राज्यलाई पनि भन्न चाहन्छु, राज्यको नजर यदि स्वास्थ्य शिक्षा जस्ता आधारभूत कुरा राज्यको जिम्मेवारीभित्र पर्थ्यो भने हामी यसरी यहाँ आउनु पर्थेन। हामीले मिडिया गुहार्नु पनि पर्थेन, उहाँको उपचार राज्यले गर्थ्यो। तर स्वास्थ्य र शिक्षा चाहिँ राज्यले निजी क्षेत्रलाई सुम्पेको छ। त्यसो गर्दाखेरि मान्छेलाई ठुलो रोग लाग्यो भने त मरिहाल्ने हो।
सामान्य भुइँ तहको मान्छे आम जनता कि त चन्दै सङ्कलन गर्नु पर्यो, नभए उसले मृत्युवरण गर्नु हो, त्योभन्दा विकल्पै छैन। त्यसो हुँदा मैले आम दर्शकवृन्दलाई उहाँका लागि आफूले सक्ने ठाउँबाट, जस्तो तपाईँ केही बर्थडे पार्टी सेलिब्रेसन गर्दै हुनुहुन्छ, जन्मदिन मनाउँदै हुनुहुन्छ भने जन्मदिनको खर्च अलिकति कटाइदिनुहोस् न, उहाँका लागि जो गरिदिनुहोस्। तपाईँ बिहेको पार्टी गर्दै हुनुहुन्छ, बिहेको भोज गर्दै हुनुहुन्छ भने त्यो भोजको रकमबाट अलिकति रकम उहाँलाई छुट्याइदिनुहोस् न। र हामीले आफ्नो ठाउँबाट जे गर्न सक्छौँ उहाँलाई गरौँ। आवास पनि छैन, खाने पनि टुङ्गो छैन। तपाईँले देखिसक्नु भयो यो भिडियोमा खरको छानो छ, अर्कैको घरमा छ, ढोका छैन, त्यो पनि यहाँ उहाँ कति दिन बस्न पाउने भन्ने पनि कुनै ग्यारेन्टी छैन। जङ्गलबाट आएको आगोले उहाँको घर जलाएको छ, यो अवस्था छ। यसका लागि मैले सम्पूर्णमाझ एकचोटि खुला हृदय बनाएर उहाँका लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। धन्यवाद दिपक। दर्शकबिन, हामी जेत प्रसाद श्रेष्ठ, जसको हामी कार्यक्रम सङ्घर्षको कथामा उहाँका कथा व्यथाहरू हामी तपाईँलाई सुनाउँदै र देखाउँदै आइरहेका छौँ। र यो बस्ती र त्यो घरको अवस्था र त्यो परिवारको आर्थिक अवस्थाको विषयमा तपाईँले बुझ्दै आउनु भएको छ। र तपाईँलाई कता कता लाग्न सक्छ यो ठाउँका ती व्यक्ति जुन जेत प्रसाद श्रेष्ठले कतै नगरपालिकाबाट त केही सहयोग त पाउँदैनन् कि उनी सहयोग पाउनुबाट वञ्चित भएका त छैनन् भन्ने विषय तपाईँलाई प्रश्न खेल्न सक्छ। त्यसैले हामी चाहिँ यही वडाका वडा अध्यक्ष मोहन प्रसाद पन्थीसँग हामी केही कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। धन्यवाद। अनि जुन जेत प्रसाद श्रेष्ठको अवस्था तपाईँलाई थाहा नै छैन? भोलि भात थाहा भयो। अब हजुर, त्यस गाउँमा म मेरो कार्यकालभित्र पटक पटक जाँदा पनि उहाँको पारिवारिक टोटली विवरण मैले नलिएको रहेछु भन्नु पऱ्यो। उनको सानी आमासँग भेट हुन्थ्यो। उनको दयनीय अवस्था देखेर त्यो घरलाई टिनको छानामुनि राख्नुपर्छ भन्ने दृष्टिकोणले वडाले टिनको व्यवस्था गर्यो। कोभिडको बेलाको समस्यालाई लिएर चाहिँ राहतहरू हामीले चाहिँ पहिलो प्राथमिकतामा उहाँलाई दियौँ। तर जेत प्रसाद श्रेष्ठ चाहिँ इन्डियामा बस्दा लामो समयदेखि उतै बसेका र त्यस्तो घटनामा परेका रहेछन् भन्ने कुरो मैले आजभन्दा करिब 1 हप्ता पहिले म त्यही गाउँमा यस्तै चाहिँ साथीभाइहरूसँग भेटघाट र अवस्था के छ, जनताको जनगुनासो के छ भन्दै बुझ्दै जाँदा अचानक उहाँसँग चाहिँ भेट भयो। उहाँको घरमै नजिकै चाहिँ उहाँको सानी आमाको घर, उहाँको त घरै रहन्छ। उहाँको घर सानो बुकुरो भएको जमानामा आगलागी भएको रहेछ। अनि उनको घरबासै केही पनि नभएको यस्तो अवस्थाको एउटा मजदुर अलपत्र केटाकेटी चाहिँ गाउँमा छाडेर, अरूकै घरमा छाडेर रोजगारको सिलसिलामा इन्डियामा गएको कुरो र गइसकेपछि त्यस्तो त्यो दर्दनाक घटना भएर रहेछ। त्यहाँ गुन्डाहरूबाट उहाँलाई चाहिँ नि गोली नै प्रहार गरेर खुट्टा नै, बायाँ खुट्टा उहाँको चाहिँ नि बिल्कुलै काम नलाग्ने गरी चाहिँ त्यस्तो भएर रहेछ। त्यो बिचल्ली अवस्था मैले चाहिँ देखिसकेँ। तपाईँ त्यो बिचल्लीको अवस्था देख्नुभयो, अब यता कता नदेखेको भए पनि अब देख्नुहुन्छ होइन? हामी चाहिँ त्यहाँ सबै त्यहाँको अवलोकन गऱ्यौँ र उहाँको पीडाको बारेमा एउटा कार्यक्रम सङ्घर्षको कथा नै बन्यो र धेरै दर्शकहरू रुनी छन् र उहाँको अवस्था निकै नै नाजुक छ। र तपाईँको व्यक्तिगत तर्फबाट र यो नगरपालिकाबाट गर्न सक्ने सहयोग चाहिँ के रहन्छ? अब तत्कालै मैले त्यति बेला उहाँको लागि चाहिँ नि मैले के सोचेँ भने म के गर्न सक्छु भनेर एकछिन चाहिँ घोरिएँ र तपाईँ चाहिँ तुरुन्त भोलि कुनै उसबाट चाहिँ तपाईँ आउन नसके, घरको परिवार भए पनि एउटा सिफारिस लिन चाहिँ वडामा आउनुहोस् भनेर मैले उहाँलाई आह्वान गरेँ हुँ। भने बमोजिम उहाँ चाहिँ बिहानै आउनुभएछ पनि म कतै काममा व्यस्त थिएँ, एकछिन पर्खनु भयो र म आइपुगेपछि उहाँलाई मैले सुरुमै मेरो नगर प्रमुखसँग जानकारी गराउँछु, नगरपालिकामा यसको अपडेट गर्छु भनेर एउटा सिफारिस चाहिँ यहाँ लेखियो। मेरै हातबाट सिफारिस लेखेँ र यो लिएर तपाईँ सहयोगका निम्ति त्यहाँ जानुहोस्, उपचारका निम्ति हामीले के पहल गर्छौँ भन्ने आश्वासन दिएर उहाँलाई मैले नगरमा पठाएको हुँ। संयोग त्यस्तै थियो। अर्को दिन चाहिँ त्यहाँ 2टा सिफारिस गरेको छु मैले उहाँलाई। एउटा त अपाङ्गता प्रमाणीकरण सम्बन्धी पनि कार्यक्रम त्यसैको अर्को दिन परेको थियो, त्यो पनि सिफारिस चाहिँ गरिदिएर उहाँलाई अपाङ्गता प्रमाणीकरण गरिदिनु होला भनेर मैले सिफारिस गरेँ।
अर्को चाहिँ उपचारको निम्ति राहत सहयोग गरिदिनुहोस् भनेर मैले सिफारिस गरेँ हुँ। र त्यसपछि अहिले 2-3 दिन भयो सायद त्यो के गर्नुभयो, म अलिकति कार्यव्यवस्थाले उहाँलाई बुझ्न पाइनँ। त्यो अवस्थामा हजुरहरू आइदिनु भयो र मैले अझै त्यसको अपडेट अब लिउँला पनि र बुझ्न पाउँदैछु। क्रमशः म उहाँको टोटली त्यो अवस्था देखिसकेपछि वडाको तहबाट गर्न सक्ने मैले सिफारिस हो र नगरमा गएर पहल हो। अब त्यो क्रममा कहाँसम्म पहल गर्नुपर्छ म उहाँलाई कमसेकम पनि एउटा त्यस्तो बिचल्लीमा परेको नागरिकको घरवासको व्यवस्था र जीविकोपार्जनको केही चाहिँ उपायहरूको विषयमा नगरपालिकाले सोच्नुपर्छ। हाम्रो दायित्व स्थानीय सरकारको त्यो दायित्व पनि हो। र मलाई लाग्छ म आएदेखि मलाई यस्तै किसिमका घटनाहरू, यस्तै किसिमका चाहिँ विषयवस्तुहरू भेटाउन पाए नि हुन्छ भन्ने किसिमले र त्यसमा केही सहयोग गर्न पाए मलाई खुसी लाग्थ्यो होला भन्ने लाग्थ्यो। पक्कै पनि मैले कति गर्न सक्छु यसभित्र उहाँको बारेमा चाहिँ त्यो गम्भीरतापूर्वक लिएको छु र त्यसमा पनि सहयोग गर्नेछु। अनि अर्को प्रश्न तपाईँलाई त्यो भूगोलको अवस्था हेर्दा, त्यो ठाउँको अवस्था हेर्दा त्यहाँ जुन जेठप्रसाद श्रेष्ठ एउटा नमुना पात्र मात्र बढी र त्यस्ता अन्य व्यक्तिहरू पनि छन् कि जस्तो मलाई लाग्यो। म सबैको घर घरमा पुग्न सकिनँ। त्यहाँ मान्छे भन्छन् अब त सबै खरको छाना हटेर टिनका छाना पनि अन्य छिमेकी वार्डहरूमा, छिमेकी जिल्लाहरूमा, छिमेकी नगरपालिकाहरूमा भइसक्यो होलान्। त्यो ठाउँ अलिकति अलि बढी नै पछाडि भएन र त्यो ठाउँ? अवश्य यो कुरो चाहिँ अत्यन्त यथार्थताको कुरो गर्नुभयो यहाँले। हाम्रो यो नगरपालिका राज्यकै सबैभन्दा, राष्ट्रकै सबैभन्दा ठुलो भूगोलको ठुलो नगरपालिका अनि सबैभन्दा पछाडि परेको नाम नगरपालिका राखियो, तर यो क्षेत्रको विकासको, भौतिक विकासको स्थिति निकै पछाडि थियो। भौतिक सँगसँगै सामाजिक आर्थिक विकासहरू नहुने कुरै भएन। त्यो क्रममा हाम्रो जब यो चाहिँ नगरपालिकाको अवधारणा आएपछि हाम्रै चाहिँ त्यसमा लाग्यौँ। त्यसपछिका प्रत्येक वर्ष यहाँका यही मेरो वडामा पनि 920 घर धुरीहरू छन्। सायद यसभित्र 10-15% मानिसहरूको मात्र पक्की घर छानाहरू मात्रै थिए, अरूको सबै चाहिँ खर्का छाना थिए। उन्मूलन गर्ने सवालमा हामीले क्रमशः प्रत्येक वर्ष, सुरुको वर्ष 14वटा वडामा 10-10वटा घर मात्रै गराउन सक्यौँ, 10-15वटा घर मात्रै। अर्को वर्ष हामीले 55-56 घरको दरले प्रत्येक वडामा त्यो रकम छुट्यायौँ। त्यस्तै अर्को वर्ष पनि हामीले त्यस्तै चाहिने 40-45 घरको हिसाबले छुट्यायौँ। यति गर्दा गर्दै पनि अझै धेरै सङ्ख्यामा यहाँ चाहिँ घरहरू टिनले छाउन बाँकी छन्। टिनमुनिसम्मले पनि ल्याउन सकौँ भन्ने कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ। र सायद अब हामी यस वर्ष र अर्को वर्ष हाम्रो कार्यावधिभित्र हामीले सबै घरमा टिनको छानो पुर्याउने हाम्रो चाहिँ त्यो प्रतिबद्धता नै छ। र त्यो लक्ष्य पुरा गर्नको लागि यस वर्ष पनि हाम्रो कार्यक्रम छ। सायद यस वर्ष 30 ठाउँको विशेष प्राथमिकतामा छ त्यो, र मेरो वडाले विशेष प्राथमिकता पनि छ। सायद कति गर्न सकिन्छ, अधिकतम ती घरहरू चाहिँ यसपटक छाइन्छन् र अर्को सालसम्ममा हामीले सबै घरहरू, यहाँका जति पनि खर्का छाना भएका घरहरू छन् ती सबै चाहिँ टिनको छाहारीभित्र ल्याउने चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता छ। त्यो भइसक्छ, तर अहिलेसम्मको अवस्था नाजुकै छ, ठिकै भइरहेको। हस्, हुन्छ, धन्यवाद जानकारीको लागि र हाम्रो मिडियाको तर्फबाट खेल्ने भूमिका यो ठाउँको लागि अबदेखि हामी खेल्छौँ र तपाईँ पनि खेलिरहनु र तपाईँको कार्यकालमै यो समस्याको समाधान होस्, हामी यही कामना गर्छौँ। धन्यवाद, यहाँहरूको कामना पुरा होस्। म भावनात्मक रूपमा यसमा चाहिँ प्रतिबद्ध छु। परिस्थिति के आउने हुन् तीसँग जुझ्नै पनि मेरो प्रयास रहनेछ। भावनात्मक रूपमा मैले त्यो गर्ने प्रतिबद्धता हिजो गरेको पनि हुँ, चुनावी मेरो नारा पनि हो। त्यो चाहिँ जहाँसम्म अरू सबै कुरा पुरा भइसकेका छन् त्यो पनि मेरो चाहिँ पुरा हुनेछ। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।